ल आज चाहिँ म क्लास 12 को फिजिक्सको पोर्सन लिएर आएको छु। फर्स्ट टर्मिनल एक्जामिनेसनलाई पोइन्ट अफ भ्यूमा राखेर मैले आज फिजिक्सको भिडियो लिएर आएको छु। आज चाहिँ हामी यो भिडियोभरिमा के डिस्कस गर्नेछौँ त भन्दाखेरि अब के कति पढ्यो भने अब हामीले फिजिक्समा अब फर्स्ट टर्मिनल एक्जामिनेसनमा कुन क्वेसन कहाँबाट के कति इम्पोर्टेन्ट क्वेसनहरू आउँछन् त्यो कुराहरू हामी डिस्कस गर्नेछौँ। हुन त आन्दोलन नभएको भए हाम्रो इक्जाम सकिसक्या हुन्थ्यो, तर अब आन्दोलनको कारणले अब कतिपय कलेजमा अब इक्जामहरू चाहिँ अब कतिमा तिहार छठ पछि छ। त्यही भएर चाहिँ अब यो भिडियोहरू चाहिँ हेरौँ अनि यसो अब हुन्छ नि फ्रेमवर्कको लागि यो भिडियो एकदम राम्रो हेल्पफुल हुनेछ। ल अब बढी गफ नगरी हाम्रो आजको भिडियोतर्फ लागौँ। हाम्रो फिजिक्समा भनेको हाम्रो टोटल 5वटा टपिक आउँछ। फिजिक्सभित्र भनेको हाम्रो 5वटा टपिक कुन कुन हो? एउटा चाहिँ मेकानिक्स भयो, एउटा हिट एन्ड थर्मोडाइनामिक्स, एउटा वेभ अप्टिक्स, अर्को इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र लास्ट भनेको हाम्रो मोडर्न फिजिक्स हुन्छ। हाम्रो अब फर्स्ट टर्मिनल हरेक टप जुन पोर्सन छ सबै पोर्सनबाट एउटा लेसन दुईवटा लेसन पढाइ भएको होला सबैको कलेजमा। अब सबैको कलेजमा डिफ्रेन्ट तरिकाले पढाइ भएको हुन्छ। कसैमा फर्स्ट टर्मिनलमा यो लेसन भएको हुन्छ हुँदैन, त्यस्तो पनि हुन्छ होइन। मैले धेरै स्टुडेन्टहरूलाई सोधेँ अनि उनीहरूले भने कि यस्ता यो सिलेबस यति पढाइ भएको छ अनि सबैलाई मैले कभर अप हुने गरी आजको यो भिडियो बनाउन गइरहेको छु। त्यही भएर एकचोटि ध्यान दिएर हेर्नु होला। अब ढिला नगरी हामी गफ नगरिकन हामी सबभन्दा सुरुमा मेकानिक्स पोर्सनमा लागौँ। मेकानिक्स पोर्सनमा हाम्रो जम्मा अहिले हामी हेर्नु पर्दाखेरि 3वटा लेसन पर्छ। कुन हो भन्दाखेरि एउटा रोटेसनल डाइनामिक्स पर्छ, अर्को चाहिँ हाम्रो पिरियोडिक मोसन अथवा सिम्पल हार्मोनिक मोसन भनौँ न त्यो लेसन पर्छ, अनि लास्टमा एउटा भनेको फ्लुइड स्ट्याटिक्स पर्छ। अहिले हाम्रो फ्लुइड स्ट्याटिक कसैमा पढाइ भएको छैन, मैले सोद्धाखेरि सबैजनाले यस्तै भने। अनि 2टा लेसन चाहिँ पढाइ भएको छ सबैमा। रोटेसनल डाइनामिक्स भनौँ र पिरियोडिक मोसनको आधी भएको छ, पुरै भएको छैन, आधी भएको छ। तर कतिमा कुनै कलेजमा चाहिँ पिरियोडिक मोसनको पनि पुरै भइसकेको रहेछ। त्यही भएर मैले पिरियोडिक मोसनको पुरै लेसनलाई कभर गर्नेछु। सबभन्दा सुरु हामी रोटेसनल डाइनामिक्समा लागौँ। रोटेसनल डाइनामिक्स भन्ने लेसन हाम्रो एकदम इम्पोर्टेन्ट लेसन हो। यहाँबाट हाम्रो 5 देखि 10 मार्क्सको क्वेसन, 2टा क्वेसनहरू ग्रुप बीमा सोध्यो भने 2टा क्वेसन सोधिरहेको हुन्छ बीजे बेला नत्र एउटा नि सोध्छ। 5 मार्क्स त यहाँबाट फिक्स हो है। अब सबभन्दा सुरु हामी यो लेसन पढ्नु पर्दाखेरि के पढ्ने त? पहिला हामी सबभन्दा सुरुमा यहाँ डिफिनिसन पढ्ने। डिफिनिसन के को पढ्ने त? एउटा मोमेन्ट अफ इनर्सियाको डिफिनिसन पढ्ने, रेडियस अफ गाइरेसनको एउटा इम्पोर्टेन्ट त्यो डिफिनिसन भनौँ न। तिनीहरू यो मोमेन्ट अफ इनर्सिया र यो रेडियस अफ गाइरेसनको पढ्ने। अनि त्यसपछि अब काइनेटिक इनर्जी, अब एङ्गुलर मोमेन्टमको यिनीहरू टर्कको डिफिनिसनहरू त अब 11 देखि नै हामीले पढ्दै आएको। त्यही भएर मैले त्यहाँ इम्पोर्टेन्ट भएन। हुन त सबैलाई रेडियजनालाई थाहा नै हुन्छ। मेन भनेको हाम्रो के हो त? नयाँ टपिक भनेको एउटा मोमेन्ट अफ इनर्सिया र एउटा रेडियस अफ गाइरेसन, GYRATION, रेडियस अफ गाइरेसन। यो 2टाको डिफिनिसन मोस्ट इम्पोर्टेन्ट हो। डिफिनिसन 1 मार्कमा सोधिरहेको हुन्छ बेला। अब यसको मेन हुन्छ नि एउटा यसको अब मेन डेरिभेसन यो लेसनमा के छ त? फिजिक्स भनेको के हो त? डेरिभेसन हो। हामी सब यसको पहिला हेरौँ। मोमेन्ट अफ इनर्सिया अफ थिन रड। यसको थिन रडमा 2टा आउँछ। एउटा आउँछ एलोङ पासिङ थ्रु द सेन्टर, अनि अर्को के आउँछ त? पासिङ थ्रु द वान एन्ड। एउटा आउँछ पासिङ थ्रु द सेन्टरवाला आउँछ, अनि अर्को के आउँछ? पासिङ थ्रु द वान एन्ड। यो 2टै हाम्रो डेरिभेसन मोस्ट इम्पोर्टेन्ट हो। यहाँबाट हामीलाई यो डेरिभेसन सोध्यो भने 3 मार्क्समा सोधिरहेको हुन्छ। यो गर्यो भने हाम्रो 3 मार्क्स जति आउँछ। अनि त्यसपछि अर्को हाम्रो इम्पोर्टेन्ट टपिक भनेको के त? रिलेसनसिप बिट्विन मोमेन्ट अफ इनर्सिया, टर्क र एङ्गुलर एक्सेलरेसन, एङ्गुलर मोमेन्टम होइन। यहाँ हामीले के प्रुभ गर्न भनिरहेको हुन्छ? टाउ इक्वल्स टु आई अल्फा। आई भनेको टाउ भनेको हाम्रो टर्क भयो, आई भनेको हाम्रो मोमेन्ट अफ इनर्सिया भयो, अल्फा भनेको हाम्रो एङ्गुलर एक्सेलरेसन भयो। यो हाम्रो यो डेरिभेसन पनि सोध्यो भने 3 मार्क्समा सोध्न मिल्छ र 2 मार्क्समा यसको न्युमेरिकल आउन सक्छ। न्युमेरिकल यसको खासै गाह्रो छैन। न्युमेरिकल चाहिँ एकदम इम्पोर्टेन्ट हो तर खासै गाह्रो होइन। फर्मुला राख्ने अनि भ्यालु आउँछ, त्यस्तो टाइपको न्युमेरिकल सोध्छ यहाँबाट। यो लेसन भनेको एकदम सजिलो लेसन हो। अलि चाहिँ हामीले कन्सेप्ट क्लियर हुनुपर्छ यो लेसनमा, अनि त्यसपछि हामी यो लेसन गर्न सक्छौँ। डेरिभेसन त अलिअलि हामीले बुझ्नै पर्ने हुन्छ। बुझेन भने चाहिँ हामीले अलि घोकेरै जानुपर्छ इक्जाममा। बुझेन भने त साध्यै छैन। अर्को केही उपाय छ त? छैन। त्यही गरेर हामी जसरी हुन्छ बुझेर होस् अथवा घोकेर होस् हामीले इक्जाममा चाहिँ यो पढेरै जानुपर्ने हुन्छ। त्यसपछि हाम्रो आउँछ कि एउटा इम्पोर्टेन्ट टपिक भनेको प्रिन्सिपल अफ एङ्गुलर मोमेन्टम र यसको डेरिभेसन। एङ्गुलर मोमेन्टमको प्रिन्सिपल के हो त? प्रिन्सिपलको 1 लाइनको जुन डिफिनिसन छ त्यो। अनि त्यसपछि हाम्रो एउटा डेरिभेसन जुन छ नि, एल इक्वल्स टु कन्सटेन्टसम्म, आई ओमेगा इक्वल्स टु कन्सटेन्ट, त्यहाँसम्मको एउटा यो डेरिभेसन हेरेर जाने। अनि यसको एउटा इक्जाम्पल पनि भयो एङ्गुलर मोमेन्टमको। अब इक्जाम्पलमा अब के हुन्छ त? अब यो ब्यालेट डान्सरहरू किन आफ्नो डान्स सघाउने बेलामा हात खोल्छन्, यस्तो टाइपको एउटा 2टा इक्जाम्पल हुन्छ नि, त्यो एउटा 2टा इक्जाम्पल हेर्ने। अनि त्यति हेऱ्यो भने चाहिँ हाम्रो यो टपिक सकिन्छ।
त्यसपछि हाम्रो मेन हिरोको इन्ट्री भयो यहाँ, वर्क डन बाई कपल। यहाँबाट अब एउटा कपलको डेफिनेसन पनि सोधिदिन्छ। कपल भनेको के, अब म्यानेजमेन्टको स्टुडेन्ट भएपछि त अब कपल भनेको अर्कै कुरा ठान्छन्, तर हामी फिजिक्सको स्टुडेन्ट हो। कपल भनेको के हो त, दुईवटा फोर्स हो। अब दुईवटा फोर्स एक्टिङ अन द सेम बडी विथ डिफ्रेन्ट लाइन अफ एक्सन। एउटै बडीमा दुईवटा फोर्स एक्ट गर्नु पऱ्यो, तर लाइन अफ एक्सन चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो। त्यसलाई के भन्छौँ त हामी, कपल भन्छौँ फिजिक्सको भाषामा। अब म्यानेजमेन्ट अर्को भाषामा त अब कपल भनेको सबैलाई थाहा नै होला, तर अहिले चाहिँ हामी फिजिक्सको भाषामा हेरौँ। र यसले वर्क डन भनेको के हो, यसको डेरिभेसन मोस्ट इम्पोर्टेन्ट हो। यो क्वेसन अलमोस्ट हाम्रो बोर्ड इक्जाम होस् अथवा जहाँ होस्, यो क्वेसन अलमोस्ट फिक्स टाइपको क्वेसन हो। W इक्वल्स टु टाउ थीटा। W इक्वल्स टु टाउ थीटा भन्ने जुन हाम्रो एक्सप्रेसन छ, यो डेरिभेसन हाम्रो फर्स्ट टर्मिनलमा होस्, सेकेन्ड टर्मिनलमा होस्, थर्ड टर्मिनलमा होस्, थर्ड टर्मिनल त खासै हुँदैन, प्री बोर्ड होस्, बोर्ड होस्, यहाँ मोस्ट इम्पोर्टेन्ट डेरिभेसन भनेको यो हो। यो र एउटा मोमेन्ट अफ इनर्सिया अफ थिन रड छ नि, यो अनि त्यो हाम्रो मोस्ट इम्पोर्टेन्ट हो। त्यही भएर यसलाई हामी इग्नोर नगरौँ। र यसको डेरिभेसन हेर्दाखेरि हामीले यहाँ पावर इक्वल्स टु टाउ ओमेगासम्म हामीलाई यहाँ जानुपर्ने हुन्छ है। यो कुरा चाहिँ एउटा हेरौँ। यहाँ हाम्रो यो के भन्छ, डेरिभेसन सक्यो भने वर्क डन सकिन्छ यहाँसम्म। त्यसपछि 2-4वटा स्टेप हुन्छन्, अनि त्यसपछि हाम्रो पी इक्वल्स टु पावर इक्वल्स टु टाउ ओमेगा भन्ने एउटा डेरिभेसन छ। त्यहाँ यहाँसम्म चाहिँ डेरिभेसन हेर्ने हो भने चाहिँ पावरसम्म हेरौँ। यति गऱ्यो भने हाम्रो डेरिभेसनहरू सबै सकिन्छ। के को त, रोटेसनल डाइनामिक्स भन्ने लेसन जुन छ यसको सबै सकिन्छ। यसको हाम्रो रिजनिङ क्वेसन अबतिर जाऊँ न, कन्सेप्चुअल क्वेसन। यो लेसनमा सबभन्दा धेरै कन्सेप्चुअल क्वेसन छ। कन्सेप्ट चेक गर्ने क्वेसनलाई हामी के भन्छौँ त, सिम्पली कन्सेप्चुअल क्वेसन भन्छौँ। कन्सेप्ट चेक गर्ने हाम्रो सबभन्दा सुरुमा हाम्रो त कुन कन्सेप्ट हाम्रो एउटा भ्यालेन्ट एन्सर। भ्यालेन्ट एन्सर भनेको अब कुन, मैले अघि नै भनेको थिएँ भ्यालेन्ट एन्सर भनेर कुन प्रब्लम हो त भन्दाखेरि, अब भ्यालेन्ट एन्सर अब यो हात खोल्छ, हात किन बन्द गर्छ, त्यस्तो टाइपको क्वेसनको अब रिजनहरू यहाँबाट हेर्ने। त्यसपछि एउटा बोइल्ड एग र र एगलाई त्यो के भन्छ घुमायो भने, एउटा टेबलमा राखेर घुमायो भने कसरी हामीले थाहा पाउने कि यो कुन बोइल्ड एग हो र कुन र एग हो, त्यो वाला एउटा कन्सेप्टवाला क्वेसन। रिजनिङ क्वेसन भनेको यो कन्सेप्चुअल क्वेसनभित्र पर्छ। अनि त्यसपछि वाइ आर स्पोक्स फिटेड इन बाइसाइकल, स्पोक्सले बाइसाइकलमा किन फिट गरिन्छ, त्यस्तो टाइपको क्वेसन। अनि त्यसपछि यहाँ के भनेको छ, इफ आइस अन पोलर रिजन मेल्ट्स देन वाट ह्यापन्स टु लेन्थ अफ डे। अब यो आइस पोलर रिजनमा आइस सबै मेल्ट भयो भने हाम्रो लेन्थ अफ डेमा के असर पर्छ त, हाम्रो अर्थको जुन लेन्थ अफ डे छ त्योमा के असर पर्छ, घट्छ कि बढ्छ, त्यस्तो टाइपको क्वेसनहरू एउटा रिजनिङ क्वेसनमा आयो। योहरू इम्पोर्टेन्ट टाइपको क्वेसनहरू हो। 2 मार्क्समा सोध्न मिल्छ। यिनीहरूको रिजनसहित लेख्नु पऱ्यो भने आधी पेजसम्मै लेख्नुपर्छ, अनि मात्रै हाम्रो 1.5 नत्र 2 मार्क्स मिल्छ। नत्र हामीले दिँदैनन् टिचरहरूले, लास्टै कन्जुसी गर्छ नि मार्क्स दिन। अनि त्यसपछि हाम्रो के हो त एउटा क्वेसन, अर्थलाई अब कुनै मेटेरोइड्सले अब स्ट्रक गर्यो भने अथवा ठक्कर हान्यो भने हाम्रो अर्थको स्पिड के हुन्छ, घट्छ कि बढ्छ, हुन त घट्छ। यहाँ अब के हुन्छ, रिजन सहित हामीले हेऱ्यो भने यो क्वेसन हाम्रो 2 मार्क्समा हुन्छ। यति हाम्रो कन्सेप्चुअल क्वेसन यति हामीले पढ्यो भने हाम्रो के हुन्छ त, हाम्रो यो जुन रोटेसनल डाइनामिक्स भन्ने जुन टपिक छ यो पुरै सकिन्छ। अब त्यसपछि हाम्रो मेकानिक्सको हाम्रो अर्को लेसन पिरियोडिक मोसनतर्फ जाम। पिरियोडिक मोसन भन्ने लेसन जुन छ सबैमा अब धेरै कलेजमा पुरै लेसन पढाइ भएको छैन, कसैमा आधी भएको छ, कसैमा आधी भएको छैन। त्यही भएर पुरै ओभरअल तर यसमा कभर गर्नेछु। पिरियोडिक मोसनमा सबभन्दा सुरुमा मेन इम्पोर्टेन्ट भनेको हाम्रो के हो त, एसएचएम भनेको सिम्पल हार्मोनिक मोसन। र यसको यसको डेफिनिसन, इक्जाम्पल र यसको क्यारेक्टरिस्टिकमा के हेर्ने त, भेलोसिटीको एक्सप्रेसन, एक्सेलरेसनको एक्सप्रेसन, एम्प्लिट्युडको एक्सप्रेसन, टाइम पिरियडको एक्सप्रेसन र फ्रिक्वेन्सीको एक्सप्रेसन हेर्ने। सबै डेराइभ गर्न जान्ने, हेर्ने मात्र होइन डेराइभ गर्न जान्ने। अनि यहाँबाट हाम्रो के हुन्छ त, डेरिभेसन सोधिरा हुन्छ। डेरिभेसन त यहाँ छैन खासै, यिनीहरूको अब फर्मुला कसरी निकाल्ने त्योहरू हेर्ने होइन। अनि त्यसपछि यहाँ एउटा सबैको न्युमेरिकल हेर्दै जाने। यति गऱ्यो भने हाम्रो कहिलेकाहीँ यहाँबाट 5 मार्क्सको क्वेसन नै सोध्न मिल्छ। यो लेसनबाट यो लेसन यति इम्पोर्टेन्ट हो, यहाँबाट ग्रुप सीमा 8 मार्क्सको क्वेसन समेत सोधिन्छ। त्यही भएर हामी एउटा कुरा चाहिँ यो लेसन चाहिँ अलि ध्यान दिएर हेरौँ है। यो लेसन चाहिँ अलि ध्यान दिएर हेर्नुपर्ने हुन्छ हामीले। अनि त्यसपछि हाम्रो यो यति एसएचएम एन्ड इट्स क्यारेक्टरिस्टिक हेरिसकेपछि हाम्रो अर्को के आउँछ त भन्दाखेरि, यहाँबाट हाम्रो ग्राफिकल रिप्रेजेन्टेसन अफ डिस्प्लेसमेन्ट भेलोसिटी। एसएचएममा डिस्प्लेसमेन्ट भेलोसिटी र एक्सेलरेसनको यहाँ 3वटा ग्राफ जति भन्छ होइन। 3वटा ग्राफ यो एकदम इम्पोर्टेन्ट हो। 1 मार्क्समा यो इम्पोर्टेन्ट क्वेसन सोध्न मिल्छ। 8 मार्क्स सोध्यो भने यो क्वेसन एकदम धेरै इम्पोर्टेन्ट हो। अनि त्यसपछि डेरिभेसन, अब पोटेन्सियल इनर्जीको एक्सप्रेसन के हुन्छ एसएचएममा, काइनेटिक इनर्जीको के हुन्छ, र यसको ग्राफ मैले यहाँ ग्राफ लेख्न छुटाएको रहेछु, GRAPH ग्राफ एकदम
इम्पोर्टेन्ट हो ग्राफ। अब कस्तो टाइपको यस्तो ग्राफ हुन्छ, यहाँबाट यस्तो एउटा ग्राफ आउँछ, यहाँ आएर बिचमा के हुन्छ, इनर्जी के कस्तो हुन्छ, सबै यसको यो हेर्ने है, यो ग्राफ एकदम इम्पोर्टेन्ट हो। अनि त्यसपछि हाम्रो अर्को डेरिभेसन के आउँछ, यहाँबाट न्युमेरिकल प्र्याक्टिस गर्ने, एउटा न्युमेरिकल सबैको हेर्दै जाने, खासै प्रेसर लिनु पर्दैन न्युमेरिकलको लागि। फर्मुला पहिला हेर्ने, थ्योरी पढ्ने, अनि एउटा न्युमेरिकल सबैको गर्दै जाने। यति गऱ्यो भने हाम्रो फिजिक्समा 60 मार्क्स ल्याउन, यति म अहिले भन्दैछु, अनि फर्स्ट टर्ममा 60 मार्क्स ल्याउन केही गाह्रो छैन। म अब एमसीको त 11 मार्क्सलाई त अब 11 मार्क्समा 7-8 मार्क्स त जसले नि ल्याइदिन्छ मिलाएर अस्पतालमा, त्यही भएर म एमसीक्यूको त जिम्मा लिँदिनँ। तर यति पढ्यो भने चाहिँ हाम्रो लगभग 60 मार्क्स जति हाम्रो हातमै हुन्छ, त्यसले भएर इग्नोर नगरौँ है। त्यसपछि हाम्रो के आउँछ, लोडेड के भन्छ, अक्सिलेसन अफ अ लोडेड स्प्रिङ। अब अक्सिलेसन इन भर्टिकल डिस्टेन्समा अक्सिलेसन गरायो भने के कस्तो हुन्छ, यहाँको यसको टाइम पिरियडहरू, यसको के भन्छ टाइम पिरियड, सबै थोकहरू यहाँ जुन हुन्छ त्यो हेर्ने, एउटा भर्टिकलको हेर्ने, एउटा होरिजन्टलको हेर्ने है। के हेर्ने त हामी, यहाँ भर्टिकलको एउटा हेर्ने, एउटा होरिजन्टलको हेर्ने अक्सिलेसन। अब भर्टिकल अक्सिलेसन लोडेड स्प्रिङमा भयो भने कस्तो टाइपको हाम्रो के आउँछ, यसले अब कहिलेकाहीँ के सोधिन्छ त भन्दाखेरि, अब सो द्याट द मोसन अफ द भर्टिकल एक्सिलरेसन अफ द लोडेड स्प्रिङ इज सिम्पल हार्मोनिक मोसन। यहाँ हामीले के प्रुभ गर्नुपर्छ, हामीले यहाँ के प्रुभ गर्नुपर्छ, हामी सबैलाई थाहा नै होला, हामीले पढाएको छौँ भने त हामीलाई थाहा नै होला, एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु -y भनेको डिस्प्लेसमेन्ट हो। यो हामीलाई यहाँ प्रुभ गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो होरिजेन्टलमा पनि यही प्रुभ गर्नुपर्ने हुन्छ। होरिजेन्टलमा अब एक्जिक्युट एसएचएम एक्जिक्युट गर्दैछ भनेर हामीलाई यो एक्सप्रेसन हामीलाई प्रुभ गरेर देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हाम्रो यो भर्टिकलमा सोधिन्छन्, कहिलेकाहीँ हाम्रो होरिजेन्टलमा सोधिन्छ। दुईवटा सेट भयो भने एउटामा कहिलेकाहीँ के सोधिन्छ, एउटा भर्टिकलमा राखिदिन्छन्, एउटा सेट एमा र सेट बीमा होरिजेन्टलमा राखिदिन्छन्। यो पनि भयो। त्यसपछि मेन यहाँ हिरोको इन्ट्री यहाँ अब भयो। हाम्रो यो पुरै लेसनमा मेन भनेको के हो त, सिम्पल पेन्डुलम हो। हिरो भनेको यही हो हाम्रो सिम्पल पेन्डुलम नजानेसम्म यो लेसनमा सुख छैन। सबभन्दा सुरुमा सिम्पल पेन्डुलम भनेको के हो र यसलाई एक्जिक्युट एसएचएम भनेको एउटा डेरिभेसन हो। यसले हाम्रो सिम्पल हार्मोनिक मोसनलाई एक्जिक्युट गर्छ यो सिम्पल पेन्डुलमले, त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यो कुरा हाम्रो डेरिभेसन विथ फिगर भनेको पेन्सिलले गर्ने हो फिजिक्समा। बोर्ड इक्जामको लागि होस्, जेसुकैको लागि होस्, फिजिक्समा पिक्चर भनेको अब डायग्रामहरू पेन्सिलले कोर्ने। पेनले कोर्यो भने चाहिँ कति टिचरले मार्क्स दिँदैनन्, त्यही भएर पेन्सिलले कोर्ने। अनि एक्जिक्युट एसएचएम चाहिँ हेर्ने। अनि त्यसपछि यहाँबाट हामीले के क्यालकुलेसन गर्नुपर्छ हामीलाई त, टाइम पिरियड कसरी क्यालकुलेसन गर्ने त्यो हेर्ने। अनि त्यो एउटा फ्रिक्वेन्सी कसरी क्यालकुलेट गर्ने, टाइम पिरियडसम्म हेऱ्यो भने त यसलाई रेसिप्रोकल हुने फ्रिक्वेन्सी आफै आउँछ। फ्रिक्वेन्सीलाई त धेरै तनाव नै लिन परेन। यहाँ चाहिँ हाम्रो मेन भनेको टाइम पिरियड हो, 2π√L/g। त्यही होइन फ्रिक्वेन्सीको हाम्रो टाइम पिरियडको एक्सप्रेसन त्यही हो, त्यो हेर्ने होइन। यो सिम्पल पेन्डुलम हामीले छोड्नै मिल्दैन। सिम्पल पेन्डुलम छोड्यो भने हामी 5 मार्क्स गयो एक्जाममा, त्यही कुरा हामीलाई ठान्दा हुन्छ। यहाँबाट हाम्रो न्युमेरिकल पनि एकदम धेरै सोधिरहेको हुन्छ र कन्सेप्चुअल क्वेसन भनेको सिम्पल पेन्डुलमबाट सोध्ने हो एकदम धेरै। त्यसपछि हाम्रो के टपिक आउँछ त, एउटा ड्याम्प अक्सिलेसनको टपिक आउँछ। अब रेजोनेन्सको टपिक भनौँ न यसलाई, फ्री अक्सिलेसन भनेको कि यहाँ चाहिँ हामी के हेर्ने त, फ्री अक्सिलेसन, ड्याम्प अक्सिलेसन र फोर्स्ड अक्सिलेसन। यिनीहरूको केही गर्नु पर्दैन, एउटा इक्जाम्पल हेर्ने र डेफिनिसन हेर्ने। यति गऱ्यो भने हाम्रो यो सकिन्छ। कहिलेकाहीँ डेफिनिसनमा सोध्छ न त खासै सोध्दैन। अनि एङ्गुलर एसएचएम खासै सोधिरा हुँदैन, बेला बेला सोध्दैन धेरै। बोर्ड इक्जाममा पनि खासै यो पपुलर क्वेसन त होइन, तर एकचोटि हेरेर जामै, हेरेर गयो भने चाहिँ अलि सजिलो हुन्छ। इफ अब फाटफुटी क्वेसन सोधियो भने चाहिँ हामी के गर्ने, त्यो बेला ट्वाल्ल पढेर हेर्नुभन्दा राम्रो त अलिअलि पढेर गयो भने त ठिकै हुन्छ नि। तर यदि अब हाम्रो इक्जामको टाइम छैन भने अनि आत्तिँदै छ भने हामी यो नहेर्दा नि हुन्छ, खासै सोध्दैन यो क्वेसन, इम्पोर्टेन्ट क्वेसन होइन। त्यसमा हाम्रो यो यसको कन्सेप्चुअल क्वेसन हेर्नु पऱ्यो भन्दाखेरि पिरियोडिक मोसनको, त्यसमा के हेर्ने त, सिम्पल पेन्डुलमलाई अब हामी के भन्छ उता मुनमा लग्यो भने हाम्रो यहाँ के भन्छ टेकन टु द मुनमा लग्यो भने हाम्रो यसको एसएचएम टाइम पिरियडमा के इफेक्ट पर्छ, के कस्तो हुन्छ यसको टाइम पिरियड, त्यो एकचोटि हेर्ने। अनि किन हुन्छ त्यो पनि हेर्ने है। अनि त्यसपछि अब हाम्रो ग्राभिटीको चेन्जको कारणले, जीको चेन्जको कारणले के हुन्छ, 1/6 हुन्छ नि उताको के भन्छ ग्राभिटी अर्थभन्दा मुनको, के कस्तो हुन्छ त्यो एकचोटि हेर्ने कन्सेप्चुअल क्वेसनमा। अनि त्यही अब सिम्पल पेन्डुलमले अब आर्टिफिसियल स्याटेलाइटमा राख्यो भने हाम्रो टाइम पिरियडमा के चेन्ज आउँछ। यहाँ यो लेसन भनेको मोस्ट इम्पोर्टेन्ट भनेको यो लेसनमा टाइम पिरियड नै हो, मेनली टाइम पिरियडकै क्वेसन सोध्छ। अनि टाइम पिरियड अब के हुन्छ, टप अफ द माउन्टेनमा लग्यो भने टाइम पिरियड अब घट्छ कि बढ्छ। अनि त्यसपछि सिम्पल पेन्डुलमलाई लिफ्टभित्र राख्यो भने, लिफ्ट अथवा यहाँ एलिभेटर नै भनिन्छ, लिफ्टभित्र राख्यो भने हाम्रो अब लिफ्ट अब कन्सटेन्ट स्पिडमा गइरहेछ भने अब यसको के भयो, यसको टाइम पिरियडमा के चेन्ज आउँछ, यस्तो टाइपको क्वेसनहरू चाहिँ हेरेर जाने। यस्तो
गर्यो भने हाम्रो 2 मार्क्सको यहाँबाट क्वेसन सोधिदिन मिल्छ। त्यही भएर यति गर्यो भने हाम्रो के हुन्छ, यति आएर त यति गर्यो भने हाम्रो पिरियोडिक मोसन भन्ने लेसन यही सकिन्छ। फर्स्ट टर्मको लागि हाम्रो मेकानिक्स भन्ने लेसन यही सक्छ। यतिमै हाम्रो फर्स्ट टर्म सक्यो मेकानिक्सको। अब हाम्रो मेकानिक्स सकिसकेपछि हाम्रो के आउँछ त, हाम्रो आउँछ हिट एन्ड थर्मोडाइनामिक्स। हिट एन्ड थर्मोडाइनामिक्सबाट हाम्रो यहाँ जम्मा 2वटा लेसन छ, फर्स्ट ल एन्ड सेकेन्ड ल भन्ने 2टा लेसन छ। अहिले चाहिँ हाम्रो फर्स्ट टर्मिनलको लागि धेरैले भनेका छन् कि दाइ हाम्रो फर्स्ट ल मात्र पढाइ भएको छ, फर्स्ट ल पनि पुरै भएको छैन, कसैको यहाँ वर्क डन दुरिङ आइसोथर्मल प्रोसेससम्म मात्र भएको रहेछ। त्यही भएर हामी पिर नमान मैले यो पुरै लेसनको राखिदिएको छु। हेरौँ, फर्स्ट लमा हामी सबभन्दा सुरुमा के भने त स्टेटमेन्ट थाहा नपाइसम्म अगाडि नबढ्ने, स्टेटमेन्ट पुरै घोकेरै जाने, 1 मार्क्समा स्टेटमेन्ट सोध्छ। त्यसपछि मेन भनेको यहाँ साइन कन्भेन्सन किन राखेको छु भन्दाखेरि यो हाम्रो अब ग्रुप बी र ग्रुप सीमा सोध्दैन, ग्रुप एमा हाम्रो एमसीक्यू हुन्छ नि, त्यसको लागि हाम्रो यहाँबाट एउटा 2टा एमसीक्यू सोधिन्छ। साइन कन्भेन्सन हामीले थाहा पायो भने अब हाम्रो के सजिलो हुन्छ भन्दाखेरि यदि अब इनर्जी सप्लाई गर्यो भने हाम्रो सिस्टमको वर्क डन के हुन्छ त, हाम्रो सिस्टमको वर्क डन अब हाम्रो इनर्जीमा प्रोभाइड गर्यो भने डिक्यू के हुन्छ, डिक्यू पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ, यस्तो कुराहरू कसले हामीलाई सिकाउँछ भन्दाखेरि हाम्रो साइन कन्भेन्सनले भन्छ। त्यही भएर हाम्रो साइन कन्भेन्सन अब एमसीक्यूको लागि एकदम इम्पोर्टेन्ट हो। अनि त्यसपछि अब हाम्रो डिफिनिसनतर्फ आजाम। डिफिनिसनमा एउटा सीपी, सीबी र यो क्यापिटल हेरौँ, यो क्यापिटल सी हो, यो पनि क्यापिटल सी, यो भनेको स्मल सी, यो भनेको स्मल सी। क्यापिटल सीपी भनेको के भयो त, मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर। अनि त्यसपछि क्यापिटल सीभी भनेको मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम। अनि स्मल भनेको प्रिन्सिपल भयो, स्मल सी भनेको प्रिन्सिपल हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर र प्रिन्सिपल स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम। यो तपाईँको डिफिनिसन र युनिट चाहिँ हेरेर जाने। यहाँबाट के हेर्ने त भन्दाखेरि डिइएफएन डिफिनिसन र यसको युनिट, एसआई युनिट भनौँ चाहे युनिट भनौँ, यसको युनिट यो 2टा हेरेर जाने। कहिलेकाहीँ 1 मार्क्समा सोधिरहेको हुन्छ, कहिलेकाहीँ यसको युनिट भनेर हाम्रो कहाँमा सोधिदिन्छ, एमसीक्यूमा पनि सोधिदिन्छ। अनि त्यसपछि यसको मेन हिरो भनेको के हो त, मेयर्स फर्मुला भने यसलाई सिम्पली हामी के भन्छौँ त, सिपी माइनस सिभी इक्वल्स टु आर। क्यापिटल हो है, यो मोलार स्पेसिफिक हो, प्रिन्सिपल स्पेसिफिक होइन। मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट प्रेसर माइनस कन्स्ट्यान्ट भोल्युम इक्वल्स टु आर। यो भनेको हाम्रो मेयर्स फर्मुला, यो एकदम इम्पोर्टेन्ट हो। यो क्वेसन अलमोस्ट फिक्स क्वेसन भनेर मानौँ यसलाई। अनि त्यसपछि यदि योभन्दा एक्स्ट्रा पढाइ भएको छ भने हामी कहाँ हेर्ने त, एउटा आइसोथर्मल प्रोसेस। अब यहाँबाट हाम्रो के हुन्छ, थर्मोडाइनामिकल प्रोसेस अब स्टार्ट हुन्छ हाम्रो यो लेसनको। अब के छ त हाम्रो थर्मोडाइनामिकल प्रोसेसमा आइसोथर्मल दिएको छ हाम्रो बुकमा, कोर्स कन्टेन्टमा एउटा एडियाबेटिक दिएको छ, त्यसपछि आइसोकोरिक र आइसोब्यारिक दिएको छ, 4वटा प्रोसेस हामीलाई दिएको छ। अहिले अब साइक्लिक प्रोसेस, रिभर्सिबल प्रोसेस, तिनीहरूलाई अहिले हामी त्यो थर्मोडाइनामिकल प्रोसेसमा इन्क्लुड नगरौँ, हामी 4वटा मात्र राखौँ, आइसोथर्मल, एडियाबेटिक, आइसोकोरिक र आइसोब्यारिक। यो 4वटा मध्ये हामीले 2टा इम्पोर्टेन्ट हुन्छ, 2टा चाहिँ खासै इम्पोर्टेन्ट हुँदैन। 2टा भनेको कुन इम्पोर्टेन्ट हो, एउटा आइसोथर्मल प्रोसेस इम्पोर्टेन्ट हो र एउटा एडियाबेटिक प्रोसेस इम्पोर्टेन्ट हो। हाम्रो आइसोथर्मल प्रोसेसमा हामी सबभन्दा सुरुमा के हेर्ने त, हाम्रो पहिला स्टेटिक इक्वेसन हेर्ने, स्टेटिक इक्वेसन र त्यसपछि यसको ग्राफ एकदम इम्पोर्टेन्ट हो। यो लेसनमा ग्राफ कहिलेकाहीँ सोधिरहेको हुन्छ, कहिले न मोस्टली सोध्छ, ग्राफ्स र स्टेटिक इक्वेसन हेर्ने। अनि त्यसपछि यसको मोस्ट इम्पोर्टेन्ट डेरिभेसन भनेको आइसोथर्मल प्रोसेसभित्र पढ्नेको कारणले गर्दा मैले यसरी राखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। वर्क डन दुरिङ आइसोथर्मल प्रोसेस। आइसोथर्मल प्रोसेसले अब सिस्टमले वर्क गर्यो, आइसोथर्मल प्रोसेस टेम्परेचर कन्स्ट्यान्टमा वर्क गर्यो भने हामीले के कस्तो वर्क डन हुन्छ, डब्लु इक्वल्स टु हाम्रो त्यो डेरिभेसन गर्न भन्छ। त्यो भनेको हाम्रो के हो त, डब्लु इक्वल्स टु एनआरटी एलएन P1/P2, यही हो कि होइन। अब तपाईँहरूलाई यो थर्मोडाइनामिक्सको भिडियो चाहियो भने मैले के भन्छ अलमोस्ट 4-5 महिना पहिले हाम्रो युट्युब च्यानलमा राखिदिएको छु, त्यहाँ गएर हेर्दा भयो। मैले त्यो भिडियोमा अब अलमोस्ट के भन्छ नि आधी घन्टा 40 मिनटमा मैले फर्स्ट ल थर्मोडाइनामिक्समा पुरै कभर गरेको छु। यहाँबाट 8 मार्क्सको क्वेसन सोधिदिन्छन् के 5 मार्क्स र 3 मार्क्स यताउता गरेर। त्यही भएर यो क्वेसन हेर्ने अनि त्यो गएर भिडियो गएर हेर्ने। तपाईँ त्यो भिडियो हेर्नुभयो भने हजुरहरूलाई यो स्टेट इक्वेसन आइसोथर्मल प्रोसेस भनेको के हो, के कस्तो सबै क्लियर हुन्छ। त्यो भिडियो गएर हेर्ने। अहिले चाहिँ म बढी क्लियर गर्न लाग्दिनँ, यो कहाँबाट के कस्तो आयो त्यो भिडियो गएर हेर्नुहोस्, तपाईँहरूलाई के हुन्छ एकदम सजिलो हुन्छ। त्यसपछि हाम्रो के आयो, एडियाबेटिक प्रोसेस। एडियाबेटिक प्रोसेसको सबभन्दा सुरुमा यहाँ मेन भनेको स्टेट इक्वेसन हो। स्टेट इक्वेसन के भनेको त PV टु द पावर गामा इक्वल्स टु कस्ट हाई, यो डेरिभेसन गर्न भन्छ। यो डेरिभेसन पनि मैले त्यो भिडियोमा डिस्कस गरेको छु। त्यो भिडियो अब गएर त्यहाँ हेर्दा भयो। हाम्रो युट्युब च्यानल मोन्टेसरी भिजुअलाइजेसन NEB हबमा छ, युट्युबमा, टिकटकमा पनि अपलोडेड छ होला, त्यहाँ गर्दा हेर्दा नि भयो। अनि PV टु द पावर गामा इक्वल्स टु कस्ट हाई, यो त भयो हाम्रो प्रेसर र भोल्युमको टर्म्समा। अहिले यसलाई कहिले काहीँ डिराइभ गर्न भनिदिन्छन् के टेम्परेचर भोल्युम र टेम्परेचर प्रेसरको केसमा पनि भनिदिन्छ। त्यही भएर हाम्रो यो डेरिभेसन
हेर्ने हो भने टेम्परेचर भोल्युम र टेम्परेचर प्रेसर त्यहाँसम्मको टर्म्समा हेर्ने। यहाँ पी टु द पावर गामा इक्वल्स टु कन्स्ट्यान्टसम्म त प्रुभ गर्नै पर्ने हुन्छ। अनि कहिलेकाहीँ हाम्रो इक्जाममा के सोधिन्छ त एली क्वेसन गाह्रो बनाउनलाई एचडीहरू त अब त्यस्तै हो नि त पारा। कहिलेकाहीँ हुन्छन् कि क्वेसन स्टुडेन्टलाई चेकमेट दिउँ न भनेर गाह्रो क्वेसन बनाइदिन्छन्। त्यसको लागि हामी के हेर्ने त टेम्परेचर र प्रेसरको टर्म्समा पनि यसलाई एक्सप्रेस गर्न जान्नु पर्यो र टेम्परेचर र भोल्युमको टर्म्समा पनि एक्सप्रेस गर्न जान्नु पर्यो। यो भयो हाम्रो स्टेटिक क्वेसन, यो इम्पोर्टेन्ट क्वेसन हो। अनि त्यसपछि हाम्रो के आउँछ त वर्क डन ड्युरिङ एडियाबेटिक प्रोसेस। एडियाबेटिक प्रोसेसमा वर्क डन गर्नु पर्यो भन्दाखेरि अब त्यसको एक्सप्रेसन के हुन्छ त यसको मेन एक्सप्रेसन हो। मेन एक्सप्रेसन डिराइभ गर्न जान्नु पर्यो। अब यहाँ अब हामीलाई क्यालकुलसको एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, क्यालकुलसको रोल हुन्छ। क्यालकुलसहरूले 11-12 मा अलि राम्ररी हेर्नु भएको छ भने यो क्वेसन एकदम सजिलो हुन्छ। क्यालकुलस जान्नु भएको छैन भने त अलि गाह्रै हुन्छ, यहाँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। यति गर्यो भने हाम्रो यो सक्यो एडियाबेटिक प्रोसेसको। सबै मैले राखेको छु है त्यो भिडियोमा, त्यहाँ गएर हेर्न पाइयो। त्यसपछि हाम्रो आउँछ आइसोकोरिक आइसोब्यारिक। यो दुईवटा प्रोसेस खासै इम्पोर्टेन्ट त होइन। यसको इम्पोर्टेन्ट भनेको अब हामी यसको छोड्न चाहिँ मिल्दैन, डिफिनिसन चाहिँ हेर्ने। अनि स्टेट इक्वेसन यो सबैमा आइसोकोरिकमा अब प्रेसर कन्स्ट्यान्ट हुन्छ कि होइन, यहाँ चाहिँ भोल्युम कन्स्ट्यान्ट हुन्छ, आइसोब्यारिकमा प्रेसर कन्स्ट्यान्ट हुन्छ। अनि त्यसपछि यसको डिफिनिसन हेर्ने र स्टेट इक्वेसन हेर्ने र ग्राफ हेर्ने, यो तिनवटा मात्रै हेर्ने। यो तिनवटा हेऱ्यो भने हाम्रो यो दुईवटा प्रोसेस पनि सकिन्छ। त्यसपछि मेन भनेको हाम्रो के त मैले यसलाई रातो कलर लेख्न बिर्साएको छु, तर मेन इम्पोर्टेन्ट भनेको पिभी डायग्राम। पिभी डायग्राममा वर्क डन निकाल्ने, कसरी निकाल्ने त्यो कुरा हेर्ने। यहाँबाट न्युमेरिकल सोधिरहेको हुन्छ, 3 देखि 4 मार्क्समा सोध्छ। अनि त्यसपछि लिमिटेसन्स अफ फर्स्ट ल 2 देखि 3वटा पोइन्ट, 2 to 3वटा पोइन्ट चाहिँ हामी यहाँबाट हेर्ने लिमिटेसन्स अफ फर्स्ट ल। त्यसपछि यो लेसनको हामी कन्सेप्सुअल क्वेसन हेर्नु पर्यो भन्दाखेरि सिपी इज अलवेज ग्रेटर देन सिबी हुन्छ के। हाम्रो कन्स्ट्यान्ट मोलार स्पेसिफिक heat capacity at constant pressure is always greater than molar specific heat capacity of gas at constant volume। यो किन हुन्छ त वाइ, यसको रिजन चाहिँ हामीले हेर्ने। यो क्वेसन 2 मार्क्समा सोध्न मिल्छ। र कहिलेकाहीँ हामी के हुन्छ ग्यास हेज 2 स्पेसिफिक, जस्तो हेर्नु त एट कन्स्ट्यान्ट प्रेसरमा हुन्छ र एउटा कन्स्ट्यान्ट भोल्युममा, दुईवटा कन्स्ट्यान्ट स्पेसिफिक हिट छ कि छैन, लिक्विड र त्यसमा सोलिडमा हुँदैन। तर ग्यासमा किन दुईवटा स्पेसिफिक हिट क्यापेसिटी हुन्छ त्यो एउटा क्वेसन हेर्ने होइन। अनि यो इम्पोर्टेन्ट, यो पनि 2 मार्क्समा सोध्न मिल्यो। र एउटा इम्पोर्टेन्ट, एकदम धेरै इम्पोर्टेन्ट भनेको अब ग्यासलाई एक्सप्यान्ड गरायो भ्याक्युममा। अब हाम्रो भ्याक्युम भनेको त्यहाँ एयरको प्रेजेन्स छैन। त्यो यदि कुनै ग्यासलाई भ्याक्युममा चाहिँ हामीले एक्सप्यान्ड गरायौँ भने डज इट अलवेज डु वर्क, यसले जहिले पनि काम गर्छ त, वर्कै हुन्छ कि वर्क डन हुन्छ कि हुँदैन भनेर हामीले यो क्वेसन सोचेर र वाइ यसको एन्सर प्लस रिजनिङ एन्सर यहाँ एकचोटि हेर्ने अनि बुझ्ने प्रयास गर्ने। बुझेर गयो भने चाहिँ हामी एकदम सजिलो हुन्छ। फिजिक्सको इक्जाम घोकेर त साध्य छैन, फिजिक्स त बुझ्नै पर्ने हुन्छ। अनि सबैको यो थर्मोडाइनामिक्सको हरेक भिडियोको लागि हाम्रो त्यो च्यानलमा गएर हेर्दा हुन्छ। च्यानलमा हामीले पुरै राखेको छ। यो गऱ्यो भने चाहिँ हाम्रो फर्स्ट ल सकिन्छ। हिट एन्ड थर्मोडाइनामिक्स अहिलेको लागि फर्स्ट टर्मको लागि यति हो। अनि त्यसपछि हाम्रो आयो एउटा वेभ एन्ड अप्टिक्स भनेको अति सजिलो लेसन, अति सजिलो वेभ एन्ड अप्टिक्स भन्ने टपिक। योभित्र हाम्रो फर्स्ट लेसन भनेको वेभ हो। वेभमा हामी सबभन्दा सुरुमा के हेर्ने त डिफरेन्स बिट्विन ट्रान्सभर्स एन्ड लङ्गिट्युडनल वेभ। यो त हामीले 8-9 पढाएको छौँ कि छैन। ट्रान्सभर्स वेभ र लङ्गिट्युडनल वेभ भनेको के हो, रेयरफ्याक्सन, कम्प्रेसन, अनि त्यो क्रेस्ट र ट्रक के कस्तो हुन्छ, एम्प्लिच्युड, यिनीहरू त हामीले कति क्लासमा पढाएको छौँ। आई गेस मैले त 9 कि 10 मा पढाएको छु जस्तो मलाई लाग्दैछ कि तपाईँहरूले पनि पक्कै पनि पढ्नु भयो होला। म पनि त्यही एनइबी बोर्ड हो, तपाईँ पनि एनइबी बोर्ड हुनुहुन्छ, त्यही भएर हामी पक्कै पनि पढेको हुनुपर्छ। तर पढ्नु भएको छैन भने केही छैन, बिर्सिँदैन सक्छन् मान्छे। एकचोटि चाहिँ हेरेर जाने। यहाँबाट डिफरेन्स बिट्विन कहिलेकाहीँ क्वेसन सजिलो बनाउनु मन लाग्यो भने यहाँबाट डिफरेन्स बिट्विन, मैले बोर्ड इक्जाममा पनि यसको डिफरेन्स बिट्विन सोधेको देखाएको छु, त्यही भएर यसलाई इग्नोर गर्न मिल्दैन। एकचोटि ट्रान्सभर्स वेभ र लङ्गिट्युडनल वेभ एकचोटि डिफिनिसन हेर्ने अनि यसको एउटा डिफरेन्स हेर्ने, यति भएर पुग्छ। 3-4वटा डिफरेन्स भयो, याद राखौँ है यसको। अनि त्यसपछि हाम्रो एउटा मेन इम्पोर्टेन्ट भनेको के आउँछ त प्रोग्रेसिभ वेभ एन्ड इट्स म्याथमेटिकल एक्सप्रेसन। अब प्रोग्रेसिभ वेभ कस्तोलाई भन्छ र यसको म्याथमेटिकल एक्सप्रेसन के हो त्यो हेर्ने। अनि त्यसपछि प्रिन्सिपल अफ सुपरपोजिसनको प्रिन्सिपल के छ। अनि त्यसपछि सुपरपोजिसन भनेको के हो, दुईवटा वेभहरू एकै ठाउँमा अब हुन्छ नि कम्बाइन हुनु, त्यसलाई सुपरपोजिसन भन्छ। हामीले नर्मली भन्नु पर्दाखेरि, तर हामी यसरी त लेख्न मिलेन, फेरि पुरै ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ विथ लजिक। अनि त्यही अब प्रिन्सिपल अफ सुपरपोजिसनलाई के भन्छ र यसको ग्राफ पनि छ। यसको ग्राफ एकचोटि हेर्ने है। कहिलेकाहीँ यसको ग्राफ सोधिदिन्छन्, मोस्टली त पाउँदैन, तर कहिलेकाहीँ यहाँबाट एउटा ग्राफ सोधिदिन्छन् यसको प्रिन्सिपल अफ सुपरपोजिसन। अब दुईवटा वेभ छ, अब कसरी यो कम्बाइन भयो, यहाँबाट यो एउटा वेभ गयो, यो सबैको लास्टमा कुन वेभ फर्म हुन्छ, यस्तो यस्तो गएर वेभ फर्म हुन्छ, त्यो चाहिँ हेर्ने है। एकचोटि यो ग्राफ चाहिँ हेरेर जाने, यो ग्राफ हेर्ने।
यति गऱ्यो भने हाम्रो प्रिन्सिपल अफ सुपरपोजिसन सकिन्छ। अनि त्यसपछि हाम्रो के आउँछ स्टेसनरी वेभ, मेन हिरोको इन्ट्री यहाँबाट भयो, मेन हिरोको इन्ट्री। अनि स्टेसनरी वेभ भनेको के हो त्यो हेर्ने, यो भित्र अब हाम्रो कुन टपिक दुईवटा आउँछ, नोट्स भनेको आउँछ र एउटा एन्टी नोट्स आउँछ। एन्टी नोट्स, अब नोट्स भनेको कुन हो र एन्टी नोट्स भनेको को, यसलाई नोट्स भनिन्छ कि यसलाई एन्टी नोट्स भनिन्छ, यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट एकचोटि त्यो हेर्ने, नोट्स र एन्टी नोट्सको हेर्ने। अनि सबभन्दा मेन डेरिभेसन भनेको यहाँ के हो त, टु कन्जिक्युटिभ नोट्स एन्ड एन्टी नोट्स आर इक्वली स्पेस्ड। यसको डेरिभेसन हो डिराइभ द्याट टु कन्जिक्युटिभ नोट्स एन्ड एन्टी नोट्स आर इक्वली स्पेस्ड भनेर पनि यो क्वेसन सोध्न मिल्छ, अथवा यो पनि सोध्न मिल्छ डिराइभ द्याट अर प्रुभ द्याट द डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ नोट्स एन्ड एन्टी नोट्स आर इक्वल भनेर सोध्छ। दुईवटा एन्टी नोड होस् अथवा नोड होस्, त्यो दुइटैको डिस्टेन्स अब सेम हुन्छ, नोड नोड एन्टी नोड अब जे जस्तो हुन्छ त्यो के भन्छ यो दुइटैको डिस्टेन्स इक्वल हुन्छ अथवा यी दुवैहरू इक्वली स्पेस्ड हुन्छन्, त्यसको पुरै डेरिभेसन अलमोस्ट यो 2 पेजको जान्छ डेरिभेसन। यो हेर्ने है, यो डेरिभेसन हाम्रो 3 मार्क्समा सोधिरहेको हुन्छ, 3 मार्क्सको सोध्छ, 3 मार्क्स पनि ठुलो। अनि यसको न्युमेरिकल एउटा चाहिँ हेर्ने, यसको एउटा न्युमेरिकल हेऱ्यो भने हाम्रो यो लेसन पुरै सकिन्छ। न्युमेरिकलमा के हेर्ने त, न्युमेरिकल अब जस्तो हाम्रो एउटा y = a sin ओमेगा t माइनस kx दिएको छ, यो एउटा हाम्रो एउटा प्रोग्रेसिभ वेभको हाम्रो एक्सप्रेसन भयो। यहाँबाट एम्प्लिच्युड भनेको के हो त, हाम्रो एम्प्लिच्युड भनेको a भयो। अनि त्यसपछि यहाँबाट फ्रिक्वेन्सी निकाल्न जानु पर्यो, वेभलेन्थ निकाल्न जानु पर्यो, टाइम पिरियड निकाल्न जानु पर्यो, वेभ भेलोसिटी निकाल्न जानु पर्यो। यहाँबाट हाम्रो के भएर 8 मार्क्सको क्वेसन हुन्छ, एउटा प्रोग्रेसिभ वेभको डिफरेन्स त्यो इक्जाम्पलहरू राखिदिन्छन्, क्वेसनहरू राखिदिन्छन्, त्यो लजिक क्वेसन 1 मार्क्समा। अनि त्यसपछि यो 3 मार्क्समा 3 भन्ने मार्क्समा यहाँ सोधिन्छन्, यो 3 मार्क्समा यो डेरिभेसन। अनि त्यसपछि प्लस 1 मार्क्सको यो डिफिनिसन सोधिन्छ, 3 1 4 मार्क्स यहाँबाट भयो। अनि 4 मार्क्स बाँकी बच्यो ग्रुप सीमा के सोधिन्छ, एउटा एम्प्लिच्युड निकाल्न सोधिन्छ, फ्रिक्वेन्सी निकाल्न सोधिन्छ, वेभलेन्थ निकाल्न सोधिन्छ, टाइम पिरियड निकाल्न सोधिन्छ। टोटल 8 मार्क्सको क्वेसन यहाँबाट फिक्स, अलमोस्ट फिक्सको क्वेसन 8 मार्क्स यहाँबाट। एकदम सजिलो लेसन हो तर फिक्स क्वेसन हो, यहाँबाट एकदम सजिलो हुन्छ 8 मार्क्स यहाँ होइन। अनि त्यसपछि मैले स्टुडेन्टहरूलाई सोद्धाखेरि भाइ बहिनीहरूले भन्नुभयो कि हाम्रो एउटा नेचर एन्ड प्रोपागेसन अफ लाइट पनि भन्ने लेसन जुन छ एकदम सजिलो लेसन र सानो सर्ट एन्ड स्विट लेसन भनिन्छ नि, अनि त्यस्तो टाइपको लेसन यो लेसन पनि पढाइ भएको रहेछ धेरै कलेजमा, अनि धेरैमा पढाइ भएको नि छैन। त्यही भएर मैले अब जुन कलेजमा पढाइ भएको छ तिनीहरूले हेर्ने, यो टपिकहरू हेरेर जाने, जहाँ पढाइ भएको छ नि तिनीहरूले नहेर्ने। यो भनेको मेन इम्पोर्टेन्ट भनेको यहाँ के हो त, ल अफ रिफ्लेक्सन एन्ड ल अफ रिफ्लेक्सन, यो चाहिँ हाइगन्स प्रिन्सिपल। अब हाइगन्स पढ्नुहुन्छ कि तपाईँहरूको टिचरले के भन्छन् त्यो अनुसार प्रोनाउन्स गर्नु होला। अनि प्रोनाउन्स मिलेन भने चाहिँ गाली गर्न पाइँदैन है। मैले हाइगन्स पढिरहेको छु, म 11 12देखि नै हाइगन्स, 11मा त छैन, 12मा म हाइगन्स पढाएको थिएँ, त्यही भएर म हाइगन्स नै भन्छु। ल अफ रिफ्लेक्सन एन्ड रिफ्र्याक्सन युजिङ हाइगन्स प्रिन्सिपल, यो चाहिँ हेरेर जाने। यहाँबाट हाम्रो 3 मार्क्सको डेरिभेसन सोधिन्छ, 3 मार्क्सको डेरिभेसन र 2 मार्क्समा यहाँबाट एउटा सिम्पल डेफिनेसन सोधिन्छ। अनि त्यसपछि यहाँ लेसनमा हाम्रो यो दुईवटा इम्पोर्टेन्ट हो, मोस्ट इम्पोर्टेन्ट ल अफ रिफ्र्याक्सन एन्ड ल अफ रिफ्लेक्सन। के हुन्छ त, सेट एमा ल अफ रिफ्लेक्सन सोधिन्छ, अनि सेट बीमा ल अफ रिफ्र्याक्सन सोधिन्छ। त्यसपछि हाम्रो 2 मार्क्सको लागि अब यहाँबाट त 3 मार्क्सको मात्रै डेरिभेसन 3 मार्क्सभन्दा बढीमा दिन मिलेन, 3 मार्क्स मात्र हो हाम्रो डेरिभेसनको लागि। अनि त्यसपछि हाम्रो 2 मार्क्समा के सोधिन्छ त, टाइप अफ वेभ फ्रन्ट हुन्छ नि हाम्रो, अनि स्पेरिकल वेभलेन्थ वेभ फ्रन्ट भयो, हाम्रो प्लेन वेभ फ्रन्ट भयो, सिलिन्ड्रिकल वेभ फ्रन्ट भयो, यिनीहरूको डिफिनेसन सोध्न पायो। यहाँबाट मोस्ट इम्पोर्टेन्ट एउटा कन्सेप्चुअल क्वेसन मैले राखेको छु, हामीले कसरी अब स्पेरिकल वेभ फ्रन्टबाट प्लेन वेभ फ्रन्टमा राख्ने, कन्भेक्स कि कन्केभ मिरर युज गरेर। अनि भाइस वर्सा भनेको के हो त, हामीले प्लेन स्पेरिकल वेभ फ्रन्टलाई प्लेनमा त कन्भर्ट गरिसक्यौँ होइन, अब प्लेन वेभ फ्रन्टलाई स्पेरिकल वेभ फ्रन्टमा कसरी कन्भर्ट गर्ने, यो कन्भर्सन चाहिँ हामी सिकेर जामे। यहाँबाट एउटा डायग्राम छ, यो डायग्राम यसरी यहाँबाट वेभ फ्रन्ट आउँछ, अनि त्यस्तो टाइपको डायग्राम छ, त्यो एकचोटि हेरेर जाने। यति गऱ्यो भने हाम्रो वेभ एन्ड अप्टिक्स लेसन पनि सक्यो। अब मेन भनेको हाम्रो 12मा भनेको इलेक्ट्रिसिटी एन्ड मेकानिजम, म्याग्नेटिजम, MEGNET म्याग्नेटिजम। यो लेसन भनेको हाम्रो 12 भरिकै 12सम्म बोर्डसम्मै दुःख दिने लेसन, हिरो लेसन यही हो, मेन इम्पोर्टेन्ट लेसन यही हो। लास्टमा एकदम धेरै दुःख दिन्छ यो लेसन। म्याग्नेटिजम त झन् गाह्रो छ, एकदम गाह्रो छ। हजुरहरूले 11मा चाहिँ क्यालकुलस सिक्नु भएको छैन भने यो 10औँ विधामा चाहिँ एकदम राम्ररी त्यो डेरिभेटिभ, एन्टी डेरिभेटिभ सबै एकचोटि पुरै भन्छु म, एकचोटि रिभिजन गर्नुहोस्, नत्र हजुरले एकदम धेरै दुःख पाउनुहुन्छ, एकदम धेरै दुःख पाउनुहुन्छ। म्याग्नेटिजमको जुन अब बाइट साभाट्लो हुन्छ, तिनीहरूको जुन डेरिभेसन हुन्छ नि, यो के भन्छ, यो डेरिभेटिभ एन्टी डेरिभेटिभ नजानेसम्म, डेरिभेटिभ भन्दा नि एन्टी डेरिभेटिभ जान्न चाहिँ सिक्नु पऱ्यो। हामीले अब सानो लेन्थलाई लिएर अब ठुलो वर्क डन हामीले क्यालकुलेट गर्ने पर्ने हुन्छ। त्यही भएर सानोभन्दा ठुलोमा लाग्नको लागि हामी के युज गर्छौँ त, हामी एन्टी डेरिभेटिभ युज गर्छौँ। एन्टी डेरिभेटिभ जान्ने छैन भने हाम्रो सुख छैन यो म्याग्नेटिजम भन्ने लेसन। त्यही भएर म यो 10औँ भ्याकेसनमा एन्टी डेरिभेटिभ र
डेरिभेटिभ मजाले तपाईँहरू याद गरिराख्नु, याद घोक्न त मिल्दैन, बुझ्न चाहिँ प्रयास गर्नुहोस्। न त यो लेसनले हामीलाई लास्टै दुःख दिन्छ हाम्रो बोर्ड इक्जाममा। 8 मार्क्समा सोध्छ बोर्ड इक्जाममा, यहाँबाट 8 मार्क्सको यो कुरा चाहिँ याद राख्नु है। बोर्ड इक्जाममा 8 मार्क्स गयो भने A+बाट एमा झर्न टाइम लाग्दैन र एबाट B+ झर्न पनि टाइम लाग्दैन फिजिक्समा। त्यही भएर मेन अहिले हाम्रो मैले भाइ बहिनीहरूलाई सोधेको, अनि उनीहरूले भनेका छन् कि पोटेन्सियोमिटरसम्म मात्र दाइ अहिले पढाइ भएको छ, अनि कतै कतै चाहिँ यहाँ मिटर ब्रिजमै रहेछन्, कति त अहिले वेट स्टोन ब्रिजमै रहेछन्। तर मैले यहाँ एक दुईजनालाई भनेको छन् कि दाइ पोटेन्सियोमिटरको एप्लिकेसनसम्म समेत भइसक्यो, अनि त्यही भएर मैले यहाँ पोटेन्सियोमिटरको एप्लिकेसनसम्म राखेको छु। त्यो हेरौँ। इलेक्ट्रिकल सर्किट भन्ने लेसन हाम्रो इलेक्ट्रिसिटीभित्र फर्स्ट लेसन हो। यसको फर्स्ट लेसनमा सबभन्दा सुरुमा हामीले किर्चफ्स बाचे, किर्चफ्स अङ्कलको फर्स्ट र सेकेन्ड ल दुइटै हेर्ने, लुप ल, मेस ल, के लहरू हुन्छन् त्यो सबै हेर्ने, दुइटाले ल छ। अनि यसको न्युमेरिकल NUMERICAL न्युमेरिकल अब यस्तो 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 यहाँबाट यो आयो, यसको अब के कस्तो छ सबै कुराहरू एउटा यसको न्युमेरिकल हुन्छ। फर्स्ट लको पनि कसरी एप्लाई गर्ने र सेकेन्ड ल कसरी एप्लाई गर्ने, यो दुइटैको तीनवटा न्युमेरिकल प्र्याक्टिस गरेर गयो भने चाहिँ हाम्रो यहाँबाट 3 देखि 5 मार्क्सको क्वेसन आउँछन्, यो चाहिँ हामीले सल्भ गर्न सक्छौँ। किर्चफ्स अङ्कलको दुइटो फर्स्ट र सेकेन्ड ल दुइटै एकदम धेरै इम्पोर्टेन्ट हो। अनि त्यसपछि हाम्रो आउँछ हाम्रो अर्को टपिक भनेको वेट स्टोन ब्रिज आउँछ। वेट स्टोन ब्रिज भनेको यहाँबाट एउटा डिफिनिसन हेर्ने र यसको डायग्राम हेर्ने। कहिलेकाहीँ डायग्राम रिप्रेजेन्टेसन पनि 2 मार्क्समा सोधिदिन्छन्, क्वेसन सजिलो बनाउन मन लाग्यो भने मात्र है डायग्राम रिप्रेजेन्टेसन पनि सोधिदिन्छन्। यसको मेन इम्पोर्टेन्ट भनेको डेरिभेसन अफ ब्यालेन्स कन्डिसन, ब्यालेन्स कन्डिसनको डेरिभेसन। वेट स्टोन ब्रिज हुनुहुन्छ, यहाँबाट यस्तो आयो, त्यसपछि यहाँबाट यस्तो आयो, त्यसपछि यहाँबाट अर्को यहाँ रेसिस्टेन्स, यहाँबाट अर्को रेसिस्टेन्स, अनि यहाँबाट अर्को रेसिस्टेन्स, यसलाई अब फ्युज गर्यो भने हाम्रो ब्यालेन्स कन्डिसन आउँछ। यो ग्याल्भेनोमिटर 0 राख्यो भने रेसिस्टेन्स, यहाँबाट हाम्रो के आउँछ त ब्यालेन्स कन्डिसन, यहाँबाट यो अर्को, यहाँबाट ब्याट्री राख्यो भने यही हो मेनली हेर्नु पर्यो भन्दाखेरि यही हो हाम्रो वेट स्टोन ब्रिज हो कि होइन। अहिले रफ फिगर मात्र मैले कोरेको हो, एकचोटि चाहिँ तपाईँहरू राम्ररी हेर्नु, राम्ररी फिगर प्र्याक्टिस गरेर जानु होला। यो हाम्रो ब्यालेन्स कन्डिसन, यो ब्यालेन्स कन्डिसन कसरी आउँछ, यो हाम्रो ग्याल्भेनोमिटरलाई फ्युज गरेर 0मा राख्यो भने यसको रेसिस्टेन्स राख्यो भने हाम्रो ब्यालेन्समा आउँछ। यसको कन्डिसन हाम्रो त्यो प्रुभ गर्नुपर्ने हुन्छ, यसको डेरिभेसन। अनि त्यसपछि अब कतिजनामा अब मिटर ब्रिज पढाइ भएको छ, यहाँसम्म पढाइ भएको छ भने यहीँसम्म हेर्ने, त्यसपछि पढाइ भएको अगाडि पनि पढाइ भएको छ भने अगाडि हेर्ने। मिटर ब्रिज हेर्नु पऱ्यो भन्दाखेरि मिटर ब्रिजको अब यहाँबाट प्रिन्सिपल हेर्ने, PRINCIPL प्रिन्सिपल हेर्ने, र एक्सप्रेसन फर रेसिस्टेन्स, यहाँबाट एक्सको रेसिस्टेन्सको एक्सप्रेसन जे हुन्छ त्यो हेर्ने। अनि त्यसपछि हाम्रो मेन एउटा इम्पोर्टेन्ट भनेको के हो त पोटेन्सियोमिटर हो। पोटेन्सियोमिटरमा अब के हेर्ने छ भन्दा यसको पनि प्रिन्सिपल हेर्ने, कन्स्ट्रक्सन हेर्ने, र यसको एउटा डेरिभेसन यहाँ कन्स्ट्रक्सनभित्रै एउटा यो डेरिभेसन पर्छ, V इज डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ। यो यसलाई अब प्रोपोर्सनलिटी कन्स्ट्यान्ट राखिन्छन्, के राखिदिन्छन्, के राख्यो भने हाम्रो यो डेरिभेसन यहाँसम्म चाहिँ एउटा डेरिभेसन छ, कन्स्ट्रक्सनभित्रै पर्छ। कतिपयले V = KL भन्ने कतिले एप्लिकेसनमा पनि पर्छन्, त्यो एप्लिकेसन कन्स्ट्रक्सनभित्रै हाम्रो जुन यो छ यसको ल जुन भेरिफाई हुन्छ, V इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ, अनि त्यही भित्र हाम्रो यो पर्छ, यो के भन्छ कन्स्ट्रक्सनभित्रै पर्ने हो। यो चाहिँ हाम्रो अर्कोमा पर्दैन, यो एप्लिकेसनमा पर्दैन। एप्लिकेसन चाहिँ हामी दुईवटा हेरौँ, यो चाहिँ हेर्ने, अनि त्यसपछि एप्लिकेसन कम्पेरिजन अफ EMF अफ 2 सेल, दुईवटा हामीलाई सेल दिएको छ, एउटाको E1 छ, एउटा अर्को E2 छ। अनि यसको अब कम्पेयर गर्नु पऱ्यो, यसको अब डायग्राम हेर्नु पऱ्यो, कन्स्ट्रक्सन के कस्तो हुन्छ, सर्किट डायग्राम हेर्नु पऱ्यो। सर्किट डायग्राम इम्पोर्टेन्ट हो, सर्किट डायग्राम मिस्टेक भयो भने 1 मार्क्स पनि दिँदैन, पेन्सिलले कोर्नु होला। अनि त्यसपछि हाम्रो यसको मेन डेरिभेसन भनेको के हो त E1, यो हाम्रो कम्पेरिजन अफ EMF अफ 2 सेल डिराइभ गर्न भन्यो भने हामीलाई के गर्नुपर्छ डिराइभ, E1/E2 = L1/L2, यो डिराइभ गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी हाम्रो कहिलेकाहीँ यहाँबाट न्युमेरिकल पनि सोधिन्छ, हाम्रो L1 दिएको हुन्छ, L2 दिएको हुन्छ, एउटा सेलको EMF दिएको हुन्छ र अर्को सेलको EMF फाइन्ड आउट गर्नु पऱ्यो भन्दाखेरि हाम्रो यहाँबाट हाम्रो यो फर्मुला लगाएर यो कसरी डिराइभ हुन्छ, 3 मार्क्सको डेरिभेसन प्लस 2 मार्क्सको न्युमेरिकल, यहाँबाट 5 मार्क्सको त्यो पनि सोध्न पाइयो। अनि त्यसपछि इन्टर्नल रेसिस्टेन्स अफ सेल, इन्टर्नल रेसिस्टेन्स अब एउटा सेल दिएको छ, अनि इन्टर्नल रेसिस्टेन्स सेलको कसरी फाइन्ड आउट गर्ने त्यो क्वेसन पनि यहाँ सोध्नुहुन्छ। यो एक्सप्रेसन यो डिराइभ गर्ने, कन्स्ट्रक्सन पनि थाहा हुनु पऱ्यो, सर्किट डायग्राम पनि थाहा हुनु पऱ्यो, र लास्टमा हाम्रो एउटा यसको के भन्छ R भनेको के हो त L1/L2 = -1 टाइम्स R भनेको हाम्रो यो एउटा एक्सप्रेसन, यो एक्सप्रेसन डिराइभ गर्न जानु पऱ्यो र यसको एउटा न्युमेरिकल जानु पऱ्यो। तपाईँहरूले म एउटा इन्फर्मेसन दिन खोज्दैछु भन्दाखेरि हाम्रो अब के भन्छ यो टिकटक र फेसबुकमा हाम्रो जुन मोन्टेसरी भिजुअलाइजेसनको पेज छ
त्यहाँ गएर तपाईँहरूले डिफ्रेन्ट कलेज सिसिआरसी, सेन्ट जेभियर, ट्रिनिटी, के भन्छ केएमसी, काठमाडौँ बरहाट कलेज, अनि त्यसपछि ग्लोबल कलेज, अनि अलमोस्ट टन्नै क्वेसनहरू छन्। अनि मणिमुकुन्दको कलेज, अनि बाहिरहरूको भ्याली बाहिरको पनि कलेजहरूको धेरै छन् होइन। सबैको मैले प्लेलिस्ट बनाएर राखिदिएको छु, प्लेलिस्ट बनाएर टिकटकमा पनि राखेको छु, अनि हाम्रो फेसबुकमा पनि पोस्ट भएको छ। हाम्रो फेसबुक पेज पनि यही नामले छ, मोन्टेसरी भिजुअलाइजेसन एनबी हब, र टिकटकमा गएर हेर्न नि पाइयो। त्यहाँ हामीले सबै क्वेसनहरू राखेको छौँ, पास्ट इयर क्वेसनहरू डिफ्रेन्ट कलेजको त्यो हेरेर गयो भने झन् सजिलो। अब हाम्रो मेन यति गऱ्यो भने अहिले हाम्रो फर्स्ट टर्मको लागि इलेक्ट्रिकल सर्किट, इलेक्ट्रिसिटीबाट यति मात्रै हेर्ने। अनि त्यसपछि हाम्रो के आयो त मोडर्न फिजिक्स भन्ने टपिक आयो। मोडर्न फिजिक्स भनेको हाम्रो 12को फिजिक्सको हिरोमा हामी के हेर्ने, यो लेसन, यो मोडर्न फिजिक्स भनेको यस्तो टपिक हो, यसको हरेक टपिक इम्पोर्टेन्ट हो, एउटा टपिक पनि छोड्न मिल्दैन। त्यही भएर यहाँ हेर, सबभन्दा सुरुमा मिल्कन्स बाजे जुन हुनुहुन्थ्यो हाम्रो, मिल्कन बाजेले ओइल ड्रप जुन एक्सपेरिमेन्ट गर्नुभयो, अनि यसको यहाँ दुईवटा हेर्नुपर्छ, मोसन अन्डर द ग्राभिटी एलोन। अब त्यो ओइल ड्रपको ग्राभिटी मात्र हुँदाखेरि हाम्रो के कस्तो मोसन हुन्छ, अनि त्यसपछि इलेक्ट्रिक फिल्ड प्लस ग्राभिटी दुइटै हाल्यो भने त्यो मोसन कस्तो हुन्छ त्यो चाहिँ हेर्ने। यसको डेरिभेसन हुन्छ, डेरिभेसन 2 पेजको जान्छ, यो डेरिभेसन हेर्ने। 5 मार्क्समा कहिले काहीँ सोधिन्छ। यो आबाट मोडर्न फिजिक्सबाट ग्रुप सीमा 8 मार्क्सको क्वेसन फिक्स हो, 1 2 3 म भन्दैछु, ठोक्वा ग्यारेन्टी दिँदैछु। हाम्रो लास्ट टर्मिनल बोर्ड इक्जाममा होस्, फर्स्ट टर्मिनल, सेकेन्ड टर्मिनल, जहाँबाट भए पनि हाम्रो मोडर्न फिजिक्स सबभन्दा सजिलो त नभनौँ, अलिक गाह्रै छ, तर मार्क उठाउन एकदम सजिलो हुन्छ यहाँबाट। त्यसपछि मेन इम्पोर्टेन्ट भनेको एउटा मोसन अफ इलेक्ट्रोन इन द इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्डमा मोसन अफ इलेक्ट्रोन बिमलाई इलेक्ट्रिक फिल्डमा पठायो भने यसले कस्तो मोसन राख्छ त, यसले हाम्रो प्याराबोलिक पाथ कभर गर्छ। यहाँबाट जस्तो हेरौँ, यहाँबाट यो मैले अब रफ हेर्नु पर्ने, यहाँबाट यहाँ यो पाथ जानुपर्ने, तर यहाँबाट हाम्रो इलेक्ट्रोन यहाँ गइदिन्छ, माथि गइदिन्छ के। अनि यो जुन हाम्रो प्याराबोलिक पाथ हुन्छ यसको डेरिभेसन, यो एकदमै धेरै इम्पोर्टेन्ट, यसको पनि भिडियो मैले बनाएर राखेको छु, च्यानलमा हेर्न पाइयो। अब यसको म्याग्नेटिक फिल्डमा के हुन्छ, यसको सर्कुलर मोसन हुन्छ, त्यो पनि हेर्न पर्यो। अनि त्यसपछि सबभन्दा मेन इम्पोर्टेन्ट भनेको थम्सन एक्सपेरिमेन्टको स्पेसिफिक चार्ज कसरी क्यालकुलेट गर्ने। थम्सन जुन बाजे हुनुहुन्थ्यो हाम्रो, उहाँले अब के युज गरेर, जुन एपारेटसहरू युज गरेर हामीले यो थम्सन एक्सपेरिमेन्ट स्पेसिफिक चार्ज फाइन्ड आउट गर्नुभएको थियो, त्यसको एक्सपेरिमेन्ट हेर्ने। यति गऱ्यो भने हाम्रो इलेक्ट्रोन भन्ने लेसन सकिन्छ। अनि त्यसपछि हाम्रो लास्ट लेसन हेरौँ न, मोडर्न फिजिक्समा मैले सोद्धाखेरि भाइहरूले भन्यो कि होइन दाइ फोटोन्सम्म मात्र पढाइ भएको छ, त्यही भएर फोटोन्सम्म मात्र राखेको छु। फोटोन्समा खासै इम्पोर्टेन्ट भनेको यो दुईवटा मात्र हो, यिनीहरू चाहिँ डिफिनिसनहरूको लागि काम लाग्छ र कन्सेप्सुअल क्वेसनको लागि काम लाग्छ। कन्सेप्सुअल क्वेसन हाम्रो सबभन्दा सुरुमा फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो यो त्यो बुझ्नु पर्यो, त्यसपछि वर्क फङ्सन भनेको के त्यो बुझ्नु पर्यो, त्यसपछि थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको के हो, यसको एक्सप्रेसन, अनि वर्क फङ्सन। अब सोडियम हाम्रो के भन्छ अल्कली मेटल किन लिइन्छ, त्यसको यो टाइपको क्वेसनहरू हेर्न पर्यो। वेभलेन्थ, थ्रेसोल्ड वेभलेन्थ हेर्न पर्यो, स्टपिङ पोटेन्सियल, यसको ग्राफ हेर्नु पर्यो, र सबभन्दा मेन भनेको आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्टको इक्वेसन कसरी डिराइभ गर्ने त्यो, र यसको इक्वेसनले के भन्छन् त्यो हेर्ने। अनि त्यसपछि लास्टमा एउटा हामी अहिलेको लागि के हेर्ने त, मिलिकन्स बाजेको फेरि अब आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्ट जुन मिलिकन्स बाजेले भेरिफाई गर्नुभएको थियो एपारेटस युज गरेर, हाम्रो कुन यस्तो अपराटस के थियो, यहाँबाट एउटा बिम अफ लाइट आयो, अनि त्यसपछि यहाँबाट अर्को के निस्कियो, त्यस्तो टाइपको जुन एपारेटस छ। अनि त्यो एपारेटसमा कसरी के गर्नुभयो, अनि यहाँबाट हाम्रो के आयो त एचको भ्यालु। एच भनेको के हो त, प्ल्याङ्क्स कन्स्ट्यान्ट हो। प्ल्याङ्क्स कन्स्ट्यान्ट कसरी भ्यालु भेरिफाई गर्नुभयो त्यो क्वेसन। अनि यहाँबाट हाम्रो डायग्राम क्वेसन सोध्न इम्पोर्टेन्ट छ, DIAGRM डायग्राम क्वेसन एकदम धेरै इम्पोर्टेन्ट हो, यहाँबाट डायग्राम क्वेसन हेर्ने। अनि यो हाम्रो एच ग्राफबाट हाम्रो यहाँबाट एउटा ग्राफ आउँछ, ग्राफमा अब कसरी हाम्रो यहाँ के भन्छ, अब यो एक्सप्रेसन जुन छ एच इक्वल्स टु ई डेल भी नट अपन डेल एफ भन्ने जुन हाम्रो एक्सप्रेसन छ, यो डेरिभेसन निकाल्न जान्नु पर्यो। यति गऱ्यो भने हाम्रो के भन्छ फिजिक्सको फर्स्ट टर्मिनलको कोर्स सकिन्छ। यति हेर्नु पर्यो है। अब म आजलाई यति नै गर्छु होइन। अब म बिस्तारै फिजिक्सको भयो, म्याथको पनि बनाउँछु, केमिस्ट्रीको पनि बनाउँछु, कम्प्युटरको बनाउँछु, इङ्ग्लिस नेपालीको त चाहिँदैन होला। यति गऱ्यो भने चाहिँ सकिन्छ। हस्, थ्याङ्क यू फर वाचिङ। आजलाई केही क्वेसन भयो भने कमेन्ट बक्समा राख्न मिल्यो, फेसबुकमा हामीलाई कन्ट्याक्ट गर्न मिल्यो, वाट्सएपमा कन्ट्याक्ट गर्न मिल्यो। मेरो नम्बरहरू छैन भन्ने भन्नु होला, म राखिदिन्छु मेरो नम्बर। अनि त्यसपछि उता के भन्छ हाम्रो टिकटकमा पनि कमेन्ट अथवा डाइरेक्ट मेसेज गरेर सोध्न पायो, जे क्वेसन हुन्छ त्यहाँ गएर हेर्न पाइयो। हस्, थ्याङ्क यू फर वाचिङ। आजलाई यति नै। All the best for exam.